कुखुरा आँखाभित्र टाउँछिन् भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन् जिन्दगी बन्छ आमाले खाएको घाँस घाँसमा सिर्जना मूलहुन् आमा स्रष्टाको इतिहासमा कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन् ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन् राखेर काखमा नानी कहिले गीत गाउँछिन् बालो सुतोस् भनी आमा हातले थुम्थुम्याउँछिन् नानी उठ्छ भनी राति अल्प अल्प निदाउने नानी रुन्छ भनी चाँडै अन्तबाट बिदा हुने नानीकै सँगमा खेल्छिन् काख काखै नचाउँछिन् आमाले नै विधाताको सृष्टिलाई बचाउँछिन् कोखा कोखा बनी खाना नानीलाई खुवाउँछिन् बगाई दुधको धारा शिशुलाई नुहाउँछिन् मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि बचारा गुण छाडेर टाढा टाढा गए पनि आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि सन्तान पर भई जान्छ डोलीमा अन्मिएपछि तैपनि हुन्छ यो सारा आमाका निम्ति गौरव आमा निस्वार्थ देवी हुन् कसरी नभनु अब जिन्दगानी रहेसम्म आँखाले देख्न पाउलान् आफ्नो शक्ति भए मान्छे सेवामा जुट्न आउलान् धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि तर जन्म दिने आमा पाइँदैन कसै गरी तर जन्म दिने आमा पाइँदैन कसै गरी धन्यवाद।